समस्या निकायका प्रमुख साथीहरु, मन्त्रालयका विशिष्ट अधिकारीहरु, उपस्थित राष्ट्र सेवक साथीहरु, संसार क्षेत्रका मित्रहरु, यहाँहरु सबैलाई हार्दिक अभिवादन। नमस्कार। अहिले हामीसँग धेरै लामो समय छैन, हामी तुरन्तै क्याबिनेटमा जान्छौँ। अहिले तपाईँहरूसँग मेरो विनम्र आग्रह के छ भने, कुनै पनि काम तपाईँको अफिसमा एक दिनभित्रै कसरी कार्य सम्पादन गर्न सक्नुहुन्छ, मान्छेलाई हुने काम हो भने हुने, हुने होइन भने यस कारणले हुँदैन, यी कागजपत्र पुर्याउनु कुरा गर्नुहोस् भनेर 75 जिल्लामा तपाईँले यो इफिसियन्सी इफिकेसी यो कसरी देखाउन सक्नुहुन्छ, त्यो एकदम चुस्त दुरुस्त सुशासनको प्रत्याभूति यो मन्त्रालयले गर्नुपर्छ र त्यसमा तपाईँहरूको पूर्ण एकदम उच्च मनोबलका साथ लाग्नुहुनेछ। यो कुरा म पहिला निवेदन गर्न चाहन्छु। जनताको जीवनको सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने कुरामा अब्बल हामी कसरी बन्न सक्छौँ, त्यसतर्फ तपाईँहरूको ध्यान जानेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र यसो गर्दा मानव अधिकार, नागरिकका मौलिक हक र स्वतन्त्रताका हकहरूलाई कसरी हामी कारगर राखिरहन सक्छौँ, त्यसतर्फ हाम्रो यथेष्ट ध्यान पुग्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। र अर्को कुरा, हामी कोभिडको मूल कुरा चाहिँ कोभिडको कारणले हामी आक्रान्त छौँ, विश्व नै आक्रान्त छ। अब भ्याक्सिन हामीले पाइरहेको छैनौँ, अब आशा छ हामी कोभिसिल्ड भ्याक्सिन हामीले अनुदानमा पायौँ, केही खरिद गर्ने पैसा पनि हामीले दियौँ, आशा छ हामी पाउनेछौँ छिटै। हामीले परराष्ट्र मन्त्रालय र अन्य सम्बद्ध निकायहरूबाट लाइन मिनिस्ट्रीहरूबाट यी कुराहरू भइरहेका छन् र नेकपा एमालेको स्वास्थ्य विभागको प्रमुख हैसियतले मैले केही समय पहिले यहाँहरूसँग सहकार्य गरेर त्यस कार्यमा पनि मैले अलिकति जानकारी छ। हामी कुनै पनि हालतमा त्यो अब जनतालाई भ्याक्सिन नलगाइकन हुँदैन, त्यस कारणमा हामी क्रियाशील हुनुपर्छ र शान्ति सुरक्षा अमन चयन नियम कार्यान्वयनमा अब्बल देखिनुपर्दछ र हरेक कुरा पारदर्शी हुनुपर्छ र कहीँ कतै कसैमा भ्रष्टाचारको दुर्गन्ध कहीँ भेटियो भने त्यसमा हाम्रो कम्प्रोमाइज हुँदैन, किनभने प्रधानमन्त्रीज्यूको प्रतिबद्धता नै यसैमा छ र हामीलाई उहाँले निर्देश गर्नुभएको छ।